आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई गणपति लघुवित वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु साथसाथै यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई यसमा अनलाइन एप्लाई गर्न पनि सिकाउने छु यो जब भ्याकेन्सी चाहिँ हाम्रो बाह्र महिना उन्नाइस गतेका दिन प्रकाशित भएको हो अब यस संस्थाले विभिन्न पदमा जब भ्याकेन्सी खुलाएको छ जसमध्ये पहिलो पद चाहिँ शाखा प्रबन्धक भन्ने रहेको छ यसको लागि केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले न्यूनतम प्रविधता प्रमाणपत्र तह उत्तीर्ण गरेको र लघुवित्त वित्तीय संस्थामा कम्तीमा तिन वर्ष कार्य गरेको साथै शाखा प्रबन्धक भई कार्य गरेको र सवारी साधन चालक अनुमति पत्र भएकालाई प्राथमिकता दिइनेछ भनेर भनिएको छ परीक्षाको किसिममा अन्तर्वार्ता हुनेछ तपाईँले गणपति लघुवित्त वित्तीय संस्था लिमिटेडको विभिन्न शाखा कार्यालयहरूमा काम गर्न पर्ने हुन्छ त्यस्तै गरी सहायक कनिष्ठ सहायकको लागि केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले मान्यता प्राप्त शिक्षण संस्था र व्यवस्थापन विषयमा न्यूनतम स्नातक गरेको साथै वित्तीय क्षेत्रमा एक वर्षको कार्यभव भएकोलाई प्राथमिकता दिइनेछ भनेर भनिएको छ परीक्षाको किसिममा अन्तर्वार्ता हुनेछ केन्द्रीय कार्यालयमा काम गर्न पर्ने हुन्छ त्यस्तै गरी सहायक पदको लागि यहाँ पनि केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले न्यूनतम पदविता प्रमाणपत्र त उत्तीर्ण गरेको र लघुवित वित्तीय संस्थामा कम्तीमा एक वर्ष कार्य गरेको सवारी साधन र चालक अनुमति पत्र भएकालाई प्राथमिकता दिनेछ भनेर भनिएको छ परीक्षाको किसिममा अन्तर्वार्ता हुनेछ विभिन्न शाखा कार्यालयहरूमा गएर काम गर्न पर्ने हुन्छ यस्तै गरी परीक्षार्थीहरूको सहायकको लागि पनि केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले एसएलसी वा एससी पास गरेको हुनुपर्नेछ कम्प्युटर सम्बन्धी ज्ञान भएको तथा ग्रामीण क्षेत्रमा गई कार्य गर्न इच्छुक व्यक्ति सवारी साधन र चालक अनुमति पत्र भएकोलाई प्राथमिकता दिइनेछ भनेर भनिएको छ परीक्षाको किसिममा अन्तर्वार्ता हुनेछ विभिन्न शाखा कार्यालयहरूमा गएर काम गर्न पर्ने हुन्छ दरखास्त दिने अन्तिम मिति चाहिँ वैशाखको तिन गते सोमबारसम्म रहेको छ त्यस्तै गरी रिट नपुगेको अथवा म्याच नागिआ आएको निवेदन उपचा कुनै कारवाही हुने छैन भनेर भनिएको छ रिटपूर्वक प्राप्त आवेदन मध्ये छोटो सूचीमा परेको उम्मेदवारहरूलाई मात्र छनौट प्रक्रियाको लागि सम्पर्क गरिनेछ कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार चाहिँ एस बिटिएस संस्थामा निहित रहनेछ भनेर यहाँ भनिएको छ उपयुक्त पदहरूमा आवेदन गर्न अठार वर्ष पुरा भई पैँतिस वर्ष ननागेको हुनुपर्नेछ साथै महिलाको हकमा चाहिँ थप पाँच वर्ष उमेरको हट थप हुनेछ भनेर भनिएको छ अब तपाईँले यसमा एप्लाई गर्नको लागि चाहिँ इच्छुक उम्मेद्वारले निवेदनको साथमा हालसालै खिचिएको पासपोर्ट साइजको फोटो नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपिसहित सम्पूर्ण विवरण खुलेको बायोडाटा यो सूचना प्रकाशित भएको मितिले पन्ध्र दिनभित्र चाहिँ तपाईँले यस संस्थाको इमेल मार्फत एनजिटी माइक्रोभ्याकेन्सी एट द रेट जिमेल डट कममा पठाएर सहिलेसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ अथवा तपाईँले यस विटिएको संस्थाको वेबसाइट डब्लुडब्लुडब्लु डट गणपति माइक्रो फाइनेन्स डट कम डट एनपिओ मार्फत पनि दरखास्त दिन सक्नुहुनेछ बायोडाटा कसरी बनाउने मैले तपाईँहरूलाई योभन्दा पहिले पनि सिकाइसकेको छु त्यो भिडियोको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु त्यो भिडियो हेरेर तपाईँले जबको लागि एउटा प्रोफेसनल बायोडाटा बनाउन सक्नुहुनेछ बायोडाटा बनाइसकेपछि तपाईँले एउटा निवेदन लेख्न पर्ने हुन्छ इच्छुक उम्मेद्वारले चाहिँ जब भ्याकेन्सीको लागि निवेदन लेख्न पर्ने भयो त्यसपछि चाहिँ हालसालै खिचिएको पासपोर्ट साइजको फोटो नेपाली नागरिकताको पालनपत्रको प्रतिलिपिसहितको सम्पूर्ण विवरण खुलेको बायोडाटा साथै यो सूचना प्रकाशित भएको मिटिल तपाईँले पन्ध्र दिनभित्र यस संस्थाको इमेलमा पठाएर सहिलेसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ इमेलदेखि एप्लाई गर्न एकदमै सजिलो हुन्छ चा। अर्को चाहिँ यहाँ वेबसाइटदेखि एप्लाई गर्न सकिन्छ भनेर भनिएको छ वेबसाइटदेखि एप्लाई गर्न अब म तपाईँहरूलाई सिकाउन गइरहेको छु त्यसको लागि छ पहिले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला ब्राउजरलाई ओपन गरिसकेपछि अब तपाईँले यहाँ सर्च बार देख्न सक्नुहुनेछ यो सर्च बारमा चाहिँ हामीले गणपट्टि लघुविट भनेर सर्च गर्नेछौँ यति सर्च गरिसकेपछि चाहिँ अब तपाईँले यहाँ गणपट्टि लघुवित वित्तीय संस्था लिमिटेड लेखेर सर्च गर्नुहोला यसमा क्लिक गरिसकेपछि चाहिँ अब तपाईँले यहाँ जब भ्याकेन्सीको सूचना देख्न सक्नुहुनेछ यसलाई चाहिँ मैले यहाँदेखि क्रस गरेँ क्रस गरिसकेपछि अब चाहिँ हामीले यहाँदेखि अनलाइन एप्लाई गर्न पर्नेछ अनलाइन एप्लाई गर्नको लागि चाहिँ हामी थोरै तल आउनेछौँ र यहाँ भ्याकेन्सी लेखिएको छ भ्याकेन्सीमा क्लिक गर्नु होला भ्याकेन्सीमा क्लिक गरिसकेपछि चाहिँ अब तपाईँले यहाँ लेटेस्ट भ्याकेन्सी देख्न सक्नुहुनेछ अब यसमा एप्लाई गर्नको लागि चाहिँ हामीले यहाँ एप्लाई फर भनेर यहाँ लेखिएको ले छ एप्लाईमा यहाँ हामीले क्लिक गर्नेछौँ एप्लाईमा क्लिक गरिसकेपछि चाहिँ चा, अब हाम्रो सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ अब यहाँ चाहिँ तपाईँले आफ्नो इमेल आइडी राख्नु पर्ने हुन्छ जस तपाईँले आफ्नो इमेल आइडी राखिदिनु होला फेससाइट चाहिँ फिफ्टी एट एट द रेट जिमेल डट कम भनेर मैले राखेँ यस्तै गरी तपाईँले आफ्नो इमेल आइडी राख्नु होला इमेल आइडी राखिसकेपछि चाहिँ अब हामी थोरै तल आउनेछौँ त्यसपछि कुन पोजिसनको लागि एप्लाई गर्न खोज्नुभएको त्यो पोजिसन तपाईँले यहाँदेखि चुज गर्नुहोला त्यसपछि हामी थोरै तल आउनेछौँ अनि यहाँ चाहिँ तपाईँले आफ्नो फुल नेम दिन पर्ने हुन्छ आफ्नो फुल नेम दिनुहोला जस फुल नेम दिइसकेपछि चाहिँ अब हामी अब फुल नेम दिइसकेपछि तपाईँले यहाँ आफ्नो डेट अफ बर्थ चुज गर्न पर्ने हुन्छ तपाईँको डेट अफ बर्थ कति रहेको छ त आफ्नो डेट अफ बर्थ यहाँदेखि चुज गरेर राख्न पर्ने हुन्छ आफ्नो डेट अफ बर्थ राख्नुहोला जस मैले इक्जामको लागि कुनै एउटा डेट यहाँ चुज गर्न गइरहेको छु डेट अफ बर्थ चुज गरिसकेपछि चाहिँ तपाईँले यहाँदेखि आफ्नो एज यहाँदेखि राख्न पर्ने हुन्छ आफ्नो एज पनि राखिदिनु होला एज राखिसकेपछि अब हामी थोरै तल आउनेछौँ अब यहाँदेखि आफ्नो तपाईँले जेन्डर चुज गर्न पर्ने हुन्छ यहाँदेखि वैवाहिक स्थिति चुज गर्न पर्ने हुन्छ यसपछि अब तपाईँले यहाँ चाहिँ आफ्नो कन्ट्याक्ट नम्बर पर्ने हुन्छ आफ्नो कन्ट्याक्ट नम्बर कति हो आफ्नो कन्ट्याक्ट नम्बर राखिदिनु होला कन्ट्याक्ट नम्बर राखिसकेपछि अब तपाईँले यहाँदेखि आफ्नो पर्मानेन्ट एड्रेस राख्नु पर्ने हुन्छ जहाँ चाहिँ डिस्ट्रिक्ट र लोकल म्युनिसिपाल भनेर यहाँ लेखिएको छ जस्तै मैले बाँके डिस्ट्रिक्ट एनपिजे म्युनिसिपालिटी भनेर यहाँ लेखिदिनेछौँ अब यति गइसकेपछि अब हामी थोरै तल जानेछौँ अब तपाईँले यहाँदेखि पर्मानेन्ट एड्रेस चुज गर्नुपर्ने हुन्छ यहाँदेखि प्रदेश चुज होला त्यसपछि अब हामी थोरै तल जानेछौँ अब तपाईँले यहाँ चाहिँ करेन्ट एड्रेस चुज गर्नुपर्ने हुन्छ करेन्ट एड्रेस पनि तपाईँले यहाँदेखि चुज गर्नु होला जस्तै मैले अब यहाँ बाँके भनेर लेखेँ र यहाँदेखि एनपिजे नेपालगञ्ज सब मेट्रोपोलिटन सिटी भनेर यहाँ लेखेको छु अब यति पछि अब हामीले हाम्रो एकाडेमिक क्वालिफिकेसन चुज गर्न पर्ने हुन्छ जस मैले यहाँ प्लस टू चुज गरेँ यसपछि हामी थोरै तल आउनेछौँ एक्सपिरियन्स इन नम्बर भनेको छ जस मैले टु इयर्स लेखिदिनेछु टु इयर्स लेखिसकेपछि अब तपाईँले यहाँ योभन्दा पहिले कुनै म काम गर्नुभएको थियो भने त्यो कम्पनीको नाम लेख्नु होला त्यसपछि अब तपाईँले यहाँ जबको रेस्पोन्सिबिलिटी लेख्न पर्ने हुन्छ जबको रेस्पोन्सिबिलिटी लेखिसकेपछि अब तपाईँले यहाँ चाहिँ आफ्नो एप्लिकेसन र बायोडाटा पिडिएफ फर्मेटमा अपलोड गर्न गर्नुपर्ने हुन्छ तपाईँले जब एप्लिकेसन एउटा लेख्नुहोला र आफ्नो बायोडाटाहरू आफ्नो जति पनि डकुमेन्ट छन् सम्पूर्णलाई एउटै पिडिएफमा मच गरेर राख्नुहोला मच गरेर राखिसकेपछि चाहिँ तपाईँले अब आफ्नो सम्पूर्ण डकुमेन्ट चाहिँ यहाँ तपाईँले अपलोड गर्न पर्ने हुन्छ जस मैले अपलोड गरिसकेपछि चाहिँ अब यसले यहाँ डकुमेन्ट हाम्रो आइसकेको छ यति गरिसकेपछि अब हामीले सब्मिट गर्न पर्ने हुन्छ अब हामीलाई अपलोड योर एप्लिकेसन एन्ड बायो डाटा मात्र भनेको छ यहाँ त हामीलाई सूचनामा चाहिँ नागरिकता त्यस्तै गरी हालसलाई खिचेको फोटो जे जे कुरा मागेको थियो सम्पूर्ण कुराहरू हामीले यहाँ अपलोड गर्नेछौँ र यहाँ सब्मिट गरिदिनेछौँ सब्मिट गरिसकेपछि चाहिँ अब यसले थोरै समय लिनेछ र चा। यो चाहिँ हाम्रो लोड भइरहेको छ अब यहाँ थ्याङ्क यू फर एप्लाइङ द गणपटी लघुविद वित्तीय संस्था लिमिटेड भनेर आइसकेको छ हाम्रो नाम चाहिँ सर्टली साटा निस्किनेछ सर्टली साटा नाम निस्किसकेपछि चाहिँ हामीलाई बाँकी सिलेक्सन प्रोसेसको लागि बोलाइनेछ त यसरी तपाईँले सहिलेसँग गर्नेपट्टि लघुविध वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ यदि तपाईँलाई अनलाइन एप्लाई गर्दाखेरि केही समस्या आइपऱ्यो भनेपछि तपाईँले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ हामी तपाईँको समस्याको समाधान गर्नेछौँ